अब जुन किसिमले कुराहरू उठ्यो र संसदीय समितिले छानबिन गर्यो त्यो छानबिनको निष्कर्ष त उहाँहरूले सफाइदिने हिसाबले ल्याउनु भयो, तर छानबिन गर्ने क्रममा कतिपय विषयहरूमा प्रश्न उठ्ने खालको छ। जस्तै सुरुमा अर्थ मन्त्रालयले सिसिटिभी फुटेज चाहिँ छैन, 13 दिनभन्दा बढीको रहँदैन भनेको थियो, पछि मगाएर हेरिसकेपछि त्यो मेटिएको भेटियो र मेटिएको रिकभर गरेपछि केही दृश्यहरू चाहिँ स्पष्ट छन्। जुन दृश्यहरू देख्नुपर्ने थियो ती मेटाइएको अथवा त्यो चाहिँ अब रिकभर गर्ने बेलामा पनि त्यसलाई लुकाइएको जस्तो प्रतीत हुन्छ। त्यसमा संसदीय समितिले गहिरिएर छानबिन गरेन। बयान लिने क्रममा कतिपय अर्थ मन्त्रालयका कर्मचारी उच्च स्तरका कर्मचारीले म जिम्मेवार व्यक्ति भए पनि म शरीक थिइनँ, मेरो पद एउटा भए पनि त्यो पदअनुसारको काम गर्न मैले पाएको थिइनँ भन्ने जस्ता अभिव्यक्ति आए, आउँदाखेरि त्यो अभिव्यक्तिले शङ्का उत्पन्न गराउँछ। त्यस कारणले अब नैतिकताको हिसाबले चाहिँ यो पुरै स्पष्ट भइसकेको सफाइ पाउनुपर्ने खालको त मैले देख्दिनँ। नागरिक समाजले पनि त प्रश्न उठाइरहेछ, सञ्चार माध्यमले पनि उठाइरहेछ, तर अब संसदीय समितिले राजनीतिक सहमतिको आधारमा सफाइ दिने निर्णय गर्यो र सरकारले फेरि भन्नाले वर्तमान प्रधानमन्त्रीले फेरि उहाँलाई नै जिम्मेवारी दिने प्रयत्न गर्नुभयो दिनुभयो। अब चाहिँ सम्भवतः उहाँलाई प्रणालीलाई विश्वास गरेर अर्थ मन्त्रालयका कर्मचारीहरूलाई विश्वास गरेर काम गर्न सक्नु भएन भने गाह्रो पर्न पनि सक्छ। प्रश्न त अझै पनि जीवित छ, राजनीतिक वृत्तमा पनि जीवित होला, तर अब सत्ताधारी सबै घटकहरूले उहाँलाई नै सफाइ दिने निर्णय गरे हुनाले राजनीतिक वृत्तमा चाहिँ सत्ताधारी दलहरू बिचमा त्यस्तो प्रश्न छैन होला। तर विपक्षी दलले अहिले पनि प्रश्न गरिरहेछ, के गरिरहेछ भन्दाखेरि यो संसदीय समितिको प्रतिवेदनले पुगेन, न्यायिक समिति गठन गर्नुपर्छ भन्ने कुरा गरिरहेछ, आम सञ्चार माध्यमले प्रश्न उठाइरहेछ, नागरिक समाजले प्रश्न उठाइरहेछ भनेपछि प्रश्न सकिएको छैन, प्रश्न जीवित छ, यो कुनै बिन्दुमा गएर फेरि प्रकट हुनसक्छ। कतिपय मानिसहरूले नजानेर पनि गल्ती गर्छन्, गल्ती भनेको मान्छेले जानेर मात्रै गर्ने होइन। अब यो प्रकरणमा जानेरै गल्ती गरियो कि अथवा अन्जानमा गल्ती गरियो कि भन्ने कुरा त मैले भन्न सक्ने कुरो भएन, तर सच्चिन सक्ने हो भने किन आगामी दिनमा कम्तीमा पनि अब निर्वाचन नभएसम्मको लागि त यही सरकार रहन्छ, यही सरकार रह्यो भने मन्त्री त उहाँ नै रहनुहुन्छ, कर्मचारी चाहिँ सरह हुन सक्लान्, सचिव सरह हुन सक्लान्, अरू कर्मचारी सरह हुन सक्लान्, र सरुवा वर्तमान अर्थमन्त्रीको कालखण्डमा थुप्रै सरुवाहरू भयो। अर्थ मन्त्रालयमा दक्षता प्राप्त गरेका, धेरै वर्षको अनुभव भएका जानकार व्यक्तिहरूलाई बाहिर पठाएर बाहिरका कर्मचारी भित्राइएको छ, जसको अर्थ मन्त्रालय प्रणालीभित्र अनुभव थिएन। तर अब आगामी 4-5 महिनाको अवधिमा सच्चिने प्रयत्न भयो, सही तरिकाले काम गर्ने प्रयत्न भयो भने यो विगतमा उठेका प्रश्न दोहोरिएर आउन नआउन पनि सक्छ, त्यो त व्यक्तिमा भर पर्ने कुरा हो। संसदीय छानबिनले केही पत्ता लगाउन सकेन, अब यो विषय थप छानबिन अनुसन्धानको गुन्जाइस छ? यस्तो अब सरकारको तर्फबाट थप छानबिन गर्ने सोच भएको जस्तो लाग्दैन, किनभने अब सत्ताधारी घटकका उच्च स्तरीय नेतृत्वले होइन, उहाँको नैतिकतामा कुनै प्रश्न रहेन, संसदीय समितिले छानबिन गरेर सबै स्पष्ट भइसक्यो, अब केही बाँकी छैन भन्ने कुराहरू आइरहेछ, उहाँहरूले बोलिरहनु भएको छ। त्यो सन्दर्भमा सरकारले अब सरकारले छानबिन गर्छु नभनेसम्म छानबिन हुँदैन, तर अब सञ्चार माध्यमले कतिपय अवस्थामा विगतमा पनि तपाईँले देख्नुभएको होला, सञ्चार माध्यमले प्रमाणसहित नै यदि सार्वजनिक गर्यो, कुराहरू सार्वजनिक गर्यो भने भविष्यमा गएर छानबिन हुनसक्छ, नहुन सक्ने कुरो भएन, किनभने कुनै व्यक्तिले राज्यको कुनै पदमा रहेको बेलामा गरेको गल्ती 10 औँ वर्षपछि पनि छानबिन भएको उदाहरणहरू छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न सक्छ, संसदीय समिति अर्को संसदीय समितिले छानबिन गर्न सक्छ, तर एउटा कुरा के हो भने अब संसदीय समितिप्रतिको भरोसा गिरेर गयो, यसपालि जुन किसिमले छानबिन भयो किनभने सबै कुराहरू सार्वजनिक भइरहेको थियो, हरेक दिन बयान कसरी लिइयो, सिसिटिभी फुटेज चाहिँ कुन बेला मगाइयो, फोरेन्सिक ल्याबमा काम गर्ने कर्मचारीलाई बोलाएर बयान लिँदा के सोधियो, के जवाब पाइयो भन्ने कुराहरू छर्लङ्ग छ। छर्लङ्ग भएको आधारमा संसदीय समितिले आफ्नो गरिमा बमोजिम दायित्व निर्वाह गरेन र अब गर्न सक्ने सामर्थ्य पनि यसको छैन भन्ने प्रश्न भएको हुनाले अब आइन्दा संसदीय समितिको त कुनै अर्थ छैन। तर अब यदि केही गरी गम्भीर अख्तियारको दुरुपयोग भएको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अथवा त्यस्तै किसिमको चाहिँ गम्भीर भ्रष्टाचारजन्य काम भएको छ भने सम्पत्ति शुद्धिकरण विभागले अथवा कसैले मुद्दा हालेर अदालतले पनि यसमा निरूपण गर्न सक्छ। बजेट निर्माण प्रक्रिया किन पटक पटक यसरी विवादित बन्छ, स्वार्थ समूह किन हावी भएको हो तपाईँको अनुभव?
यस्तो अब यो व्यावसायिक समूहबाट आफ्नो स्वार्थपूर्ति गर्नको निमित्त आफ्नो व्यवसाय बढाउनको निमित्त माग गर्नु स्वाभाविक हो, त्यो हरेकले गर्छ। खास गरी विपन्न वर्ग, ग्रामीण क्षेत्रमा बसेको वर्ग, साना व्यवसायी, साना किसानहरूले कहिले पनि त्यस्तो माग गर्न सक्दैनन्, दबाब दिनु पनि सक्दैनन्। यस्तो गर्ने भनेकै ठुला व्यवसायले हो, सबैले गर्छन्। कहिले एउटा व्यवसायलाई लाभ पुग्ने गरी नीति बन्ला, कहिले अर्कोलाई लाभ पुग्ने गरी नीति बन्ला, तर त्यो डेलिबरेटली सोचेर विचारेर नै लाभ पुर्याउँछु भनेर गरियो भने त्यो चाहिँ आर्थिक अपराध हो। तर अब कतिपय नीतिहरू यस्ता हुन्छन् मुलुकको हितको निमित्त त्यो नीति घोषणा गर्दाखेरि एउटा खास वर्गलाई लाभ पनि पुग्न सक्छ, त्यो हदसम्म चाहिँ त्यो नराम्रो होइन, त्यो हरेक वर्ष हुन्छ। यस्तो किसिमको घटना चाहिँ प्रत्येक वर्ष दोहोरिएर भएको चाहिँ होइन। तपाईँले हेर्नुभयो भने नेपालको इतिहासमा 3-4 पटक यस्तो भएको होला। अब खास गरी म अर्थसचिव हुँदाखेरि वर्तमान अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँको पालोमा अर्थ मन्त्रालयभित्र होइन कि बाहिर बजेट बनाउने प्रयत्न भयो, पटक पटक भयो, 5 पटक भइसकेपछि मैले यसरी बनाउनु हुँदैन, यो त गलत काम हो, यसलाई सहयोग गर्न सकिन्न भनेपछि अब त्यो रोक्ने अवस्था पनि रहेन, किनभने 5 पटकसम्म प्रयत्न गर्दा पनि रोकिएन, त्यो प्रयत्न बाहिर भइरहेको रहेछ, रोक्न नसकेपछि मैले छोडेर हिँडेको हो। अहिले चाहिँ अब अर्थ मन्त्रालय प्रणालीभित्र कर्मचारी तन्त्र किन डरायो भन्ने कुरा त मैले भन्न सक्ने कुरो भएन, उहाँहरूसँग मैले कुरा गरेका छैन। तर यसपालि चाहिँ के भयो भने मन्त्रालयभित्रै भयो, मन्त्रालयभित्रै भएको चाहिँ सम्भवतः यो पहिलोपटक होला। मन्त्रालयभित्रै गोप्य काम गरिरहेको अवस्थामा बाहिरको मान्छे कहिले पनि गएको उदाहरण छैन, योभन्दा अगाडि कहिले पनि यस्तो प्रश्न उठेको छैन। मन्त्रालय बाहिर बसेर कुनै होटेलमा रेस्टुरेन्टमा कुराकानी गरेको चाहिँ 1-2 पटक विगतमा भएको थियो होला, तर त्यो सार्वजनिक चाहिँ भएन होइन। मेरो पालामा त मैले भनिहालेँ, त्यो बाहिर भएको हुनाले मैले राजनीतिबाट निस्किया हो। अब यसपालि चाहिँ भित्रै गयो, यो पहिलोपटक यो इतिहासमा, नेपालको इतिहासमा, अब नेपालले बजेट बनाउन थालेको 70-72 वर्षको इतिहासमा यो पहिलोपटक यस्तो घटना घटिरहेछ होइन। यो चाहिँ पटक पटक भएको चाहिँ होइन। अब यो नघट्नुपर्ने घटना घट्यो, मैले भनिहालेँ, यो जानी जानी घटाएको भए अब आर्थिक अपराधै हो, होइन झुकिएर कुनै चिनेको मान्छे आएको थियो, त्यो काम गर्ने मान्छेलाई थाहा पत्तो भएन, भित्र लिएर जानुभयो, तर गम्भीर केही पनि काम भएको छैन भने त अब त्यसलाई क्षमा दिन पनि पर्ला होइन। त्यही भएर संसदीय समितिले पनि क्षमा दिने निर्णय गर्यो होला, तर संसदीय समितिले क्षमा दिने निर्णय गर्नुभन्दा अगाडि गरेको जुन काम कारवाही छ, त्यो काम कारवाहीमा चाहिँ थुप्रै प्रश्न छ। त्यो थुप्रै प्रश्न भएको हुनाले त्यो समितिको प्रतिवेदन त्यति विश्वसनीय होइन कि जस्तो लाग्छ मलाई पनि, होइन मलाई पनि लाग्छ, आम सञ्चार माध्यममा त्यो प्रश्न उठिरहेकै छ। त्यही भएर यो चाहिँ अब पटक पटक भएको घटना चाहिँ होइन। खास गरी अहिले जुन विषय बजेटको विषय विवाद बन्यो, एक किसिमले चुलियो पनि, विवादको चुलीमा पनि पुग्यो, पछि अहिले सफाई पाइसकेपछि पुनः उनीहरू वाली भइसकेका छन्, बजेटको सन्दर्भमा तपाईँको मनमा के छ त्यस्तो भन भन लागेको? अनि यस्तो अब कुरो के भन्दाखेरि, राजनीतिक नेतृत्वले शासनको बागडोर चलाउँदाखेरि उहाँहरू असफल हुनु भनेको खुसी हुनुपर्ने कुरो होइन। आम नागरिक, सरकार असफल हुँदाखेरि, सरकारको कुनै मन्त्री असफल हुँदाखेरि, अलोकप्रिय हुँदाखेरि, उहाँहरूले अगतिलो काम गर्दाखेरि दुःख पाउनु भनेको नागरिकले हो, तपाईँ हामी सबैले दुःख पाउँछौँ। त्यस कारणले नागरिकले दुःख नपाउन्, अर्थतन्त्र नबिग्रियोस्, देशको गति अवरुद्ध नहोस् भनेर उहाँहरू सफल हुनुपर्छ भन्ने चाहना मेरो पनि हो, सबै नागरिकको हो, कसैले पनि उहाँहरूलाई असफल हुनु चाहँदैन। तर यसपालि उहाँहरू आफ्नै क्रियाकलापले सम्भवतः त्यो विवादमा तानिनु भयो। त्यही भएर मेरो चाहना, मेरो तपाईँलाई सोधेअनुसारको चाहना भन्ने हो भने, अब विगतमा जे भयो भयो, अब सुध्रिएर सच्चिएर असल काम गर्न थाल्नुभयो भने 4-5 महिनामा पनि अर्थतन्त्रमा जे समस्या देखिएका छन्, जस्तै अहिले मूल्यवृद्धिको चाप छ, नागरिकले दुःख पाएका छन्, गरिबीको रेखामा नि पुगेका मान्छेहरू फेरि फर्केर गरिबीको रेखामा नि पुगेका छन्, विदेशी मुद्राको सञ्चित घटेको छ, व्यापार घाटा बढेको छ, नेपालको निर्यात बढ्न सकेका छन्, यी समस्याहरू त आम नागरिकका, राष्ट्रका समस्या हुन्। यो समस्या समाधान गर्नको निमित्त सही नीति लिएर कुनै वर्ग, कुनै पक्ष, कुनै व्यवसायलाई लाभ पुग्ने गरी होइन कि मुलुकलाई लाभ पुग्ने गरी काम गर्नुभयो भने फेरि उहाँले चाहिँ यो राम्रो काम गर्नुभयो भनेर विगतको कुरा बिर्सिन पनि सकिन्छ होइन। मान्छेले कतिपय अवस्थामा गल्ती गरेका हुन्छन्, गल्ती गरेको भए पनि भविष्यमा गरेका कामको आधारमा काम राम्रो भयो भने तारिफ पनि गरिएको छ। नेपालको इतिहासमा तपाईँले देख्नुभयो, कतिपय अवस्थामा ज्यादै बेजतीपूर्वक निकालिएका मानिसहरू पनि पछि गएर राम्रो काम गरेर वाइ वाइ भएको छ होइन। त्यस कारणले अब टेस्टिङ टाइम हो, पुनर्वाली हुनुभयो, हिजोदेखि काम प्रारम्भ गर्नुभयो, अब आगामी 1-2 महिनाको अवधिमा विगतमा जे गल्ती गरिएको थियो त्यसलाई दोहोऱ्याउनु भएन भने राम्रो पनि होला। मेरो चाहना त उहाँले राम्रो गरोस्, राम्रो गर्नुहोस् भन्ने चाहना हो। अर्थ मन्त्रालयमा मैले धेरै वर्ष काम गरेँ हुनाले, अर्थ मन्त्रालय बिग्रिँदाखेरि, अर्थ मन्त्रालय कमजोर भन्दा, अर्थ मन्त्रालयको काममा प्रश्न उठ्दाखेरि, नागरिकले अर्थ मन्त्रालयलाई दोष लगाउँदाखेरि मलाई पनि चित्त दुख्छ, सबैलाई चित्त दुख्छ।